नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा बागमती प्रदेशद्वारा आयोजित बृहत प्रदर्शन सम्पन्न। चुनावी माहौल जस्तो देखिएको भनाई। गाउँ गाउँमा चुनावी नारासहित जाने स्थिति बनेको भन्दै कार्यकर्ताहरू उत्साहित। सत्ता स्वार्थमा फँसेका दलको प्रवृत्तिसँगै जनता बहकिँदा दलहरू सुध्रिने अवस्था बन्न सकेन। भाषणमा रमाउने र नेताको गल्ती नदेखाउने प्रवृत्तिले राजनीति नै विकृति बनेको विश्लेषण। मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने स्पष्टोक्ति। विप्लव समूहमाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। एमसीसी बारे लागेको नारा घोषित नभएको दावी। सभामुख अग्नि सापकोटाद्वारा संवैधानिक निकायमा भएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। नियुक्ति बदर गर्न माग। आइतबार सुनवाई हुने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची सहित पक्राउ गरेका सबैलाई तत्काल रिहा गर्न राष्ट्रसङ्घको माग। म्यानमारमा सेनाले गरेको कु अस्वीकार्य। भारत विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको बलियो सुरुवात। कप्तान जो रुटको शतकसँगै इङ्ल्यान्डले पहिलो दिनको खेलमा 3 विकेट गुमाएर 263 रन बनायो। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली पक्ष बागमती प्रदेश कमिटीद्वारा आयोजित आमसभा सम्पन्न भएको छ। शुक्रबार दरबार मार्ग क्षेत्रमा ठूलो संख्यामा नेता तथा कार्यकर्ताहरूको उपस्थिति सहित आमसभा भव्य रूपमा सम्पन्न भएको हो। पछिल्लो समय सडकमा कार्यकर्ता उपस्थित गर्दै नाराबाजी गर्नु नौलो विषय हुन छोडेको छ। नियमित जस्तो हुने यी कार्यक्रम व्यवस्थित नहुने र ती कार्यक्रममा लाग्ने नारा र प्रदर्शनमा उत्रेका कार्यकर्ताले गर्ने व्यवहार आपत्तिजनक हुने गरेको पाइन्छ। अझ पत्रकारमाथि आक्रमण गर्ने प्रवृत्ति, तोडफोड र जनजीवन अस्तव्यस्त पार्ने शैलीले जनता आजी छन्। तर शुक्रबार नेकपा ओली पक्षबाट भएको कार्यक्रमले सो प्रवृत्तिलाई समेत चुनौती दिएको छ। राजनीतिक रूपमा सफल मानेको सो सभाले नेपाली राजनीति वृत्तमा गहिरो सन्देश दिन सफल भएको विश्लेषण भइरहेको छ। पूर्व घोषित यस कार्यक्रम शान्तिपूर्ण सभा सफल हुनु र नेता कार्यकर्तालाई नेकपा ओली पक्षले गोलबद्ध गरे सँगै कार्यक्रम नै ऐतिहासिक बनेको छ। बागमती प्रदेशका कुना काप्चाबाट जनतालाई एकीकृत गरेको यो कार्यक्रम चुनावी माहौल चाहिँ देखियो। आगामी वैशाख 17 र 27 को लागि तोकेको चुनावको लागि नेकपाको ओली पक्ष लागिसकेको शुक्रबारको सभाले देखाएको छ। यस कार्यक्रमले अब गाउँ टोलमा जाने स्थिति समेत बनेको देखिएको छ। दरबार मार्गमा गरिएको यस सभामा पश्चिमतर्फ केशर महलसम्म, पूर्वतर्फ जय नेपाल हलसम्म र दक्षिणतर्फ 3 धारा पाठशालासम्म अट्ने गरी जनसागर देखिनुले कार्यक्रम ऐतिहासिक बनेको हो। राजनीतिमा शक्ति प्रदर्शनको केही अर्थ र औचित्य पनि हुन्छ। शुक्रबारको ओली पक्षको शक्ति प्रदर्शनको अर्थ चुनावी तयारीको रूपमा रहेको देखिएको छ। प्रजातान्त्रिक व्यवस्थामा जनता सर्वोपरि हुन्, तर जनताले कुनै जनमुखी एजेन्डा नै नभएको दलको पछि लाग्ने प्रवृत्तिलाई अंगीकार गर्दा यसले मुलुकको प्रणालीलाई असर गर्ने गरेको छ। सत्ता स्वार्थमा व्यस्त दलले सडक प्रदर्शन गर्ने, तर ती दलले गरिरहेका राजनीतिको उद्देश्यमा सरोकार राख्न सक्नुपर्ने हो। यसो हुन नसक्दा र जनताले नेताका गल्ती देखाउन नसक्दा नै राजनीति अहिले विकृत बनेको देखिएको छ। भनिन्छ नेतालाई सही दिशामा अघि बढाउन जनताको महत्त्वपूर्ण हात हुन्छ। जनताले नै नेता बनाउने हो। सम्पूर्ण राजनीतिको उद्गम बिन्दु जनतालाई मान्ने प्रजातान्त्रिक शैली अनुसार नै जनतालाई जनार्दन भन्ने उपमा पनि दिने गरिन्छ। तर नेपालमा जनताको भूमिका जनता जनार्दन प्रकृतिको छ वा पिस्लिक्कु प्रकारको छ भन्ने गम्भीर बहस सुरु गर्नुपर्ने समय आएको छ। पछिल्लो समय जनताको भूमिका नेताको पछि लाग्नु अर्थात् पिस्लिक्कु प्रकारको देखिँदैछ।
चुनावमा भोट हाल्ने, सत्तामा गएपछि वास्ता गरेन भन्दै धारे हात लगाउने अनि नेतालाई अप्ठ्यारो पर्दा प्रतिस्पर्धा गर्दै सडक तताउने प्रकारको प्रवृत्तिले गर्दा जनता बिस्तारै घरको न घाटको हुँदै गएको जस्तो आभास हुन थालेको छ। यति बेला देशको राजनीति गरमाएको छ। नेताको नेतृत्व, क्षमता र राज्य सञ्चालनमा देखिएको भूमिकाले सबै शर्माएका छन्। सबै जनतालाई प्रतिस्पर्धा गर्दै सडक तताउनमा व्यस्त छन्। राजनीति कसको लागि हुनुपर्ने हो? विकासको लक्ष्य हासिल भयो कि भएन? नेताहरू जनउत्तरदायी बने कि बनेनन्? देशको संवैधानिक संरचनाले काम गर्न सकेको छ कि छैन? इत्यादि विषयहरूमा जनसरोकार छँदै छैन। गाउँ गाउँ, टोल टोल विवादित भन्दै आफ्नो खेमा र गुटका नेताहरू समाउँदै जिन्दाबाद र मुर्दाबादको नारामा व्यस्त आजको जमात के राजनीतिक रूपमा सचेत छ या अचेत छ? आफ्नो भूमिकाको खोजी गर्न सक्ने अवस्थामा छ या छैन? इत्यादि विषयहरू पनि अहिले प्रासङ्गिक हुँदै आइरहेका छन्। अहिले सडकमा देखिएका नेतामुखी भिडहरू हेर्दा देशमा बेरोजगारीले शिखर चुमेको स्पष्ट देखिन्छ। मामुली भाषण सुन्नको निमित्त देशका कुना कन्दाराबाट सहर धाउने जमात यदि बेरोजगार नभइदिएको भए पक्कै पनि आउन सक्ने थिएन। देशमा रोजगार जनशक्तिलाई भाषण सुन्ने फुर्सद छँदै छैन। आज देश उद्योग व्यवसाय विहीन जस्तै अवस्थामा छ। सम्पूर्ण सामानहरू विदेशबाट आयात हुन्छ। देशको महत्त्वपूर्ण जनशक्ति आन्तरिक बेरोजगारीको कारणले वैदेशिक रोजगारीमा छ। वैदेशिक रोजगारीमा जानेले पठाइदिएको पैसाबाट विदेशी सामान खरिद गर्दै उपभोग गर्ने र देशभित्र कुनै सम्भावना नै छैन भन्दै भएको सम्भावना समेतको खोजी नगरी सम्पूर्ण रूपमा बेरोजगार बन्दै बरालिनेहरूको जमात वास्तवमा कति डरलाग्दो अवस्थामा बढिसकेको छ भन्ने यो जमातलाई आफ्नो कर्मथलो राजनीति भन्दा बाहिर छ या छैन भन्नेसम्म खोजी गर्ने फुर्सद छैन। आज देश राजनीतिक गफाडीहरूको अड्डा जस्तो बन्दै गएको छ। सबै जसो ठाउँमा राजनीतिको खेती गरिन्छ। उद्योग व्यापार व्यवसाय सबै नै राजनीति बनेको छ। राजनीति उद्योगको मालिक जस्तो अवस्थामा नेता छन्, कर्मचारी जस्तो अवस्थामा कार्यकर्ता छन् र ज्यालादारी जस्तो अवस्थामा जनता छन्। यस्तो प्रकारले चित्रण गर्दा धेरैलाई नमिठो लाग्न सक्छ। जति नमिठो लागे पनि वास्तविकता आखिर वास्तविकता नै हुन्छ। आज देश बिना एजेन्डाको राजनीतिमा रोमल्लिरहेको छ। नेताहरूसँग एजेन्डा छैन, भविष्यको सुखद कल्पना छैन। सत्तामा रहेको झण्डै 2/3 बहुमतबाट सत्ता लिप्सा र भागभण्डा नमिलेकै कारण नेताहरू सडक मञ्चनमा व्यस्त छन्। कार्यकर्ता नेताको दावेदारी गर्ने र झोला बोक्ने बाहेक कुनै गतिलो सुझाव र दबाब दिन सक्ने हैसियतमा छैनन्। जनता चेतावनी युक्त कुनै भाषा प्रयोग गर्न सक्दैनन्। नेताले गरेको गलत काम भन्न सक्दैनन्। तिमीहरू सच्चिनुपर्छ भन्न सक्दैनन्। बरु जसले जहाँ बोलायो त्यही गइहाल्छन्। मिच्ची मिच्ची ताली बजाइहाल्छन्। अझ उदेक लाग्दो कुरा त के छ भने धेरै जसो जनता ताली बजाउने जस्तो अवस्थामा सबैको राजनीतिक भेलामा समेत देखिन थालेका छन्। विषय वस्तुको गहिराई भन्दा पनि सतही रूपमा नेताको भाषणको मूल्याङ्कन हुन्छ। जसले चर्को भाषण गर्न सक्यो त्यही नेता ठुलो भन्ने प्रवृत्ति अहिले पनि छ। अब सबैले सोच्नु पर्दछ, नेता जिम्मेवार नहुनुमा कहीं जनताकै भूमिका त निर्णायक छैन? जनताले नै नेतालाई आफ्नो दायित्वबाट विमुख हुनेतर्फ प्रेरित गरिरहेका त छैनन्? सबै जनता जनार्दन होइनन्। सचेत जनता मात्र देशका निर्णायक जनार्दन हुन्। भिडले निर्णय दिन सक्दैन। सचेत स्वावलम्बी नागरिकले मात्र देशलाई स्वावलम्बी बाटोको यात्रामा अगाडि बढाउन आज देशलाई सचेत नागरिकको खाँचो छ, भिड तन्त्रको होइन। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार बागमती प्रदेश कमिटीले काठमाडौँको दरबार मार्ग स्थित नारायण हिट्टी दरबार अगाडि गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा फेरि अशान्ति र हिंसा मच्याउन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले दाहाल नेपाल पक्षले नरभक्षी आन्दोलन गर्न खोजेको भन्दै सरकारले त्यसो गर्न नदिने स्पष्ट पार्नुभयो। कथित नेपाल बन्द गरेर श्रमजीवीको लागि काम गर्ने भन्नेहरूले तरकारी छरेर गाडी जलाएर क्रान्ति गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षलाई व्यङ्ग्य गर्नुभयो। हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली आऊ हेर को हो पार्टी, कुन मूल पार्टी भनेर ललकार्ने काम हो। हामीले त्यसकारण सडकमा आउनु पर्यो। विभिन्न पसल गर्ने व्यवसायीहरूले कठिनाई झेल्नु पर्यो, व्यवसायीहरूले झेल्नु पर्यो, यातायातमा झेल्नु पर्यो। त्यसका लागि म आम जनतासँग क्षमा प्रार्थी छु। हाम्रो मनसाय त्यो होइन।
हामीले दुःख दिन खोजेको होइन, तर कार्यक्रम हामीले गर्नै पर्ने परिस्थिति बन्यो। त्यसकारण हामीले यो सभा गर्यौँ। प्रधानमन्त्री ओलीले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दाबी समेत गर्नु भएको छ। जनताले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको भए पनि दाहाल नेपाल पक्षबाट बाधा उत्पन्न भएकाले प्रतिनिधि सभा विघटन गरे ताजा जनादेशमा गएको उहाँले स्पष्ट पार्नुभयो। अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो, देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो, चुनावले सबै कुराको फैसला गर्नेछ। उहाँले संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था आयो भने संसद विघटन गर्न सक्ने भन्दै आफ्नो निर्णयको बचाउ पनि गर्नु भएको छ। उहाँले लोकतन्त्रलाई ठिक ढङ्गले चल्न नदिनेहरू गएपछि सबै कुरा ठिक भएको भन्दै अब मुलुक स्थिरतातर्फ उन्मुख भएको पनि बताउनु भएको छ। उहाँले कार्यकर्ता माझ चुनावी नारा पनि लगाउनु भयो। चुनावतर्फ जाउँ, अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? सभामा राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने काम भएको भन्दै प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने स्पष्ट पार्नुभयो। नेकपा दाहाल नेपाल पक्षका नेकपा अध्यक्ष पुष्पकमल दाहालले विप्लवमाथिको प्रतिबन्ध फुकुवा हुनुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित अनलाइन मिडियाका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। यसअघि विप्लवलाई प्रतिबन्ध लगाइदा आफूलाई थाहा नभएको र हाल सो प्रतिबन्ध फुकुवा गरेर वार्ताको टेबुलमा ल्याउनु पर्ने बताउनुभयो। ले वार्ता भनेर चिठी पठाउनु भयो अरे या चिठी पठाउँदै हुनुहुन्छ अरे के सुनिएको छ। ठिकै छ, उहाँले गर्नुहोस्। त्यसको निम्ति हाम्रो भनाइ चाहिँ तपाईँ साँच्चै वार्ताप्रति तपाईँ इमान्दारितापूर्ण ढङ्गले विप्लवलाई पनि ल्याउन चाहनुभएको भने सबभन्दा पहिला त प्रतिबन्ध हटाउनु पर्यो। प्रतिबन्ध पनि राखिराख्ने अनि वार्ता नै गर्छु भनेको त्यहाँ त पोलिटिकल्ली मिल्दैन, त्यो त अन्तर्विरोधी कुरा हुन्छ। हाम्रो भनाइ त्यहाँ छ, आउने हो वार्तामा भने हाम्रो समर्थन हुन्छ। यस्तै बिहीबारको प्रदर्शनबारे बताउँदै दाहालले आफूहरू सधैँ आम हडताल गर्ने पक्षमा नभएको बताउनुभयो। उहाँले बिहीबारको हडताल बाध्य भएकोले गर्नु परेको भन्दै क्षमा समेत माग्नुभयो। दाहालले अब संयुक्त हडताल हुन सक्ने र त्यो जनताबाट हुने दावी गर्नुभयो। यसैगरी दाहालले हडतालका क्रममा एमसीसीको विरोधमा लागेको नारा घोषित नभएको बताउनुभयो। दाहालले आफूहरू एमसीसीको पक्षमा नरहे पनि यसबेला त्यो सान्दर्भिक नभएकोले त्यसलाई बन्द गर्न निर्देशन दिएको बताउनु भयो। नारा जे आन्दोलनको आजको ठोस कार्यक्रम हो त्यही केन्द्रित गरौँ भन्ने हो। नारा त थुप्रै लाउन सकिन्छ। एकातिर एमसीसी बारे औपचारिक पार्टीले निर्णय गरिसकेका छैन, त्यो अवस्थामा अर्कोतिर आन्दोलन एउटा विषयलाई केन्द्रित गरेर त्यसमा प्रतिवाद गर्नको लागि बोलाइएको छ। 10वटा 50वटा नारा लाउन थाल्यो भने कार्यक्रममा अध्यक्ष दाहालले आफू पनि अचम्मको भावुक भएकोले ओलीलाई पहिलो अध्यक्ष भनिदिएको बताउनुभयो। हाल ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष बनाउनु स्वाभाविक भएको उहाँको दावी छ। यसैगरी दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले पार्टी मात्र होइन देश नै कब्जा गर्न लागेकाले अहिलेको विवादलाई नेकपाको आन्तरिक मामिला मात्र नसोच्न आग्रह गर्नुभयो।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताउनु भएको छ। सभामुख सापकोटाले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेको कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनको लागि सर्वोच्च अदालतमा पुगेको बताउनु भएको हो। सभामुख सापकोटाले संसदीय सुनाइ बिना संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरिएको भन्दै यसले राज्य सञ्चालनको विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन गरेको बताउनु भएको छ। संवैधानिक परिषदको निर्णय रहस्यमय र पारदर्शी नभएको उहाँको तर्क पनि छ। सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनाइका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठूलो अवरोध सिर्जना गरेको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको उत्तर दिँदै सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग सल्लाह परामर्श गरिरहेको पनि बताउनु भएको छ। देश र जनताको पक्षमा ठिक छ भन्ने आफ्नो चेतनाले निर्देशित गर्यो भने विवेकको आधारमा काम गर्ने सभामुख सापकोटाले बताउनु भयो। शासनमाथि खेलवाड गर्दै संसद छलेर संविधान विपरीतका कार्यहरू थपिँदै जाने अवस्थाले नेपाल आमाका महानतम छोराछोरीहरूको सङ्घर्ष, रगत र पसिनाको बलमा निर्मित यो संविधान मिचेर भयावह अवस्थाको सिर्जना नहोस् भनी आफ्नो तर्फबाट भगीरथ प्रयत्न जारी राखेको छु र राख्नेछु। सभामुख सापकोटा शुक्रबार आफै सर्वोच्च अदालत पुगेर संवैधानिक निकायहरूमा भएको नियुक्ति बदल गर्न माग गर्दै रिट दर्ता गराउनु भएको छ। रिटमा राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, संवैधानिक परिषदका सचिव रहने मुख्य सचिव लगायत नियुक्ति भएका सबैलाई मुद्दामा विपक्षी बनाइएको बताइएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा ओली पक्षीय बागमती प्रदेश कमिटीले शुक्रबार राजधानीमा बृहत आमसभा गरेको छ। सो आमसभामा ठूलो संख्यामा नेता, कार्यकर्ता र सर्वसाधारणहरूको सहभागिता देखिएको छ। राजधानीका विभिन्न ठाउँबाट आएको र्यालीहरू नारायण हिटी दरबार अगाडि जम्मा भएपछि प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले सभालाई सम्बोधन गरेका थिए। एक रिपोर्ट। नेकपा ओलीपक्षीय बागमती प्रदेश कमिटीले शुक्रबार बृहत आमसभा आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरूले प्रधानमन्त्री ओली र वर्तमान सरकारको समर्थनमा जोरदार नाराबाजी समेत गरेका थिए। करिब 20 दिन अघिदेखि घोषित सो कार्यक्रमलाई बिहिबार नेकपाकै दाहाल नेपाल पक्षले आयोजना गरेको आम हडतालले असर गर्ने आकलन गरिएको थियो। तर त्यसको विपरीत शुक्रबारको कार्यक्रमका लागि ठूलो संख्यामा नेता, कार्यकर्ता उतार्न सफल भएकाले कार्यक्रम अपेक्षाकृत सफल हुन सकेको बताइएको छ। कार्यक्रमका लागि राजधानीका विभिन्न 16 ठाउँबाट र्यालीको रूपमा सहभागीहरू आएका थिए। उनीहरूले अनेक नारा सहितका ब्यानर र झाँकी समेत प्रदर्शन गरेका थिए। बागबजार, प्रदर्शनी मार्ग, 3 धारा पाठशाला, घण्टाघर, नेपाल एयरलाइन्स अगाडि, त्रिपुरेश्वर, गौशाला, माइती घर, पुतली सडक, लैनचोर, सोरोखुट्टे, टेकु, बसन्तपुर, ज्ञानेश्वर र पुरानो बानेश्वरबाट समूहबद्ध भएर सहभागीहरू कार्यक्रम स्थलमा जम्मा भएका थिए।
ओली समूहले यो आमसभा आयोजना गर्नुको कारण नै प्रतिनिधि सभा विघटन गर्नुपर्नाको बाध्यताका बारेमा आम सर्वसाधारणलाई जानकारी गराउनु र सरकारले गरेका राम्रा काम कारवाहीको सन्देश उनीहरूसम्म पुर्याउनु थियो। प्रतिकूल मौसमका बीच भएको आमसभामा 10,000को संख्यामा देखिएको जनसहभागितालाई प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा लगायतका नेताहरूले सम्बोधन गरेको तथ्यलाई हेर्दा शुक्रबारको आमसभा सफल नै भएको मान्नु पर्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। सर्वोच्च अदालतले संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गरेको विषयमा राष्ट्रपति कार्यालय र सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। संवैधानिक आयोगहरूमा असंवैधानिक तरिकाले नियुक्ति गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको एकल इजलासले उक्त आदेश दिएको हो। सर्वोच्चले शुक्रबार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा संवैधानिक परिषदको कार्यालय लगायतलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। सरकारले गत मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि सोही दिन साँझ बसेको संवैधानिक परिषदको बैठकले विभिन्न 11वटा संवैधानिक आयोगहरूमा 45 जनाको नाम सिफारिस गर्ने निर्णय गरेको थियो। संवैधानिक परिषदले मङ्सिर 30 गते नाम सिफारिस गरेको भए पनि पुस 5 गते प्रतिनिधि सभा विघटनसँगै संसद सचिवालयमा सुनवाईको लागि पठाएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा गरिएको सुनवाईमा 3 जना कानून व्यवसायीहरूले बहस गर्नुभएको छ। शुक्रबारको बहसमा सरकारको तर्फबाट सहमहान्यायाधिवक्ता लोकराज पराजुली, खेमराज गेवाली र सञ्जीव राज रेग्मीले बहस गर्नुभएको हो। शुक्रबार इजलासमा गरिएको सुनवाईमा बहसको क्रममा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भङ्ग गर्न सक्ने अविशिष्ट अधिकार हुने जिकिर गरिएको छ। अविशिष्ट अधिकार संविधानमा नलेखिने तर्क समेत पेश भएको हो। ताजा जनादेशका लागि प्रधानमन्त्रीले जनतामा जान्छु भन्दा संविधानले नरोक्ने तर्क समेत गरिएको छ। यसैगरी इजलासले बहसका लागि सरकारी कानून व्यवसायीहरूलाई समय तोकिएको जानकारी गराएको छ। आइतबारदेखि बहसका लागि बढीमा 15 मिनट समय छुट्याइएको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा गत सोमबारदेखि सरकारी पक्षका कानून व्यवसायीहरूले बहस गर्दै आएका छन्। अहिलेसम्म सरकारी पक्षका 8 जना कानून व्यवसायीहरूले बहस गरिसकेका छन्। जारी मुद्दाको आगामी पेशी आइतबारको लागि तोकिएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपाल जसपाले प्रतिनिधि सभा विघटनको विरोधमा तेस्रो चरणको विरोध कार्यक्रम गरेको छ। जसपाले पर्समा शुक्रबार जनप्रदर्शन गरेको हो। प्रतिनिधि सभा विघटनको कदम खारिज गर्नुपर्ने भन्दै जनता समाजवादी पार्टी पर्साले वीरगञ्जमा प्रदर्शन गर्नुका साथै विरोध सभाको आयोजना समेत गरेको छ। केन्द्रीय समितिको निर्धारित कार्यक्रम अनुसार सरकारको असंवैधानिक कदमको विरोधमा प्रदर्शन गरेको जसपाले जनाएको छ। सिराहा सप्तरी जोड्ने बलान नदी पुल र सिराहा धनुषा जोड्ने कमला पुल शिलान्यास भएको 8 वर्ष बित्दा समेत निर्माण कार्य अझैसम्म अधुरै रहेको छ। पुल निर्माण कार्यले गति लिन नसक्दा स्थानीय जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। सिराहा सप्तरी जोड्ने बलान नदी र सिराहा धनुषा जोड्ने कमला पुलको निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। गत साल सिराहा आगमनमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल वैशाख 2 गते पुल उद्घाटन गर्ने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको घोषणा अनुरूप निर्माण कार्य भने पूरा हुन सकेन। पुल नबन्दा स्थानीयहरू जोखिम मोलेरै पुल तर्न बाध्य छन्। तराई मधेसको लाइफलाइनमा रहेको हुलाकी सडक अन्तर्गतको सिराहा र धनुषाको सिमानामा जोडिएको कमला पुल वर्षौंदेखि बन्न सकिरहेको छैन। यसमा खास गरेर सरकारको मधेसपट्टिको र हुलाकी सडकको खास गरेर गरिएको विनियोगको एउटा चरम हो। अब यहाँ त नाउँ पनि चल्दैन,
पहिला नाउ चल्थ्यो तिरेर आलु जान्थ्यो तर अहिले नाउ पनि चलिरहेको छैन। यो जाडोमा त धेरै समस्या भयो। जुत्ता खोल्नु पर्यो, कपडा खोल्नु पर्यो। यहाँको हामीले बल्ल मैले महसुस गरेँ यो भेगका जनताहरू कति दुःख कष्ट गरेको होला। अगाडि हेर्दाखेरि गाउँको कटान भइरहेछ। यहाँ जनता दिदीबहिनीहरू गाउँका हाम्रा सबै पानीमा अब यो जाडोको मौसममा यो खोला तर्नु धेरै गाह्रो हो। यी पुलहरूको निर्माणले स्थानीयको दैनिकी सहज बनाउन सक्दछ। सिराहा सप्तरी जोड्ने बलान नदीको पुल निर्माण 8 वर्षदेखि अलपत्र छ। यस्तै 2068 साल जेठमा ठेक्का सम्झौता भएको सिराहा धनुषा जोड्ने कमला नदीको पुल निर्माणको काम अझै अधुरो छ। पुल निर्माणका इन्जिनियर जयनाथ यादवले भने कोरोना महामारीमा निर्माण कार्य सम्पन्न हुन नसकेको बताउनु भएको छ। थाहै छ यो महामारीले कोभिड-19 महामारीले गर्दा यो पुल ढिलो भएको होइन। र हामी लास्ट इयर नै यो समाप्त हुन्छ किनभने लेबरको अभाव गर्न दिइएन, हामीलाई र मेटेरियल पाएन, हामीलाई चाहिने मेटेरियलहरू पाइएन होइन। त्यस कारण यसपालिको होइन फागुन भनौँ न चैतसम्म स्ट्रक्चरको काम डिबर्टिनीहरू काम बाँकी रहन्छ तर स्ट्रक्चरको काम समाप्त हुन्छ। यही आर्थिक वर्षमा निर्माण कार्य सम्पन्न हुने पनि बताइएको छ। सम्झौता अनुसार 2071 मङ्सिर 31 गते निर्माण सकिनुपर्ने पुलको काम निरन्तर धकेलिँदै गएको छ। 2 पटक म्याद थपेर 2075 मङ्सिर 31 गतेसम्म समय लम्ब्याए पनि पुल निर्माण कार्य सुस्त गतिमा भइरहेको छ। हुलाकी राजमार्ग अन्तर्गतका बलान र कमला पुलको निर्माण सम्पन्न भए यस भेगका जनताको दैनिकी जीवनमा परिवर्तन हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि सिराहा सहकर्मी मुकेश यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीको कारण खाद्य संकटको चुनौती थपेसँगै कृषिको महत्त्व बढेको महसुस गरिएको छ। कृषितर्फ धेरै युवा आकर्षित भए पनि कृषिमा समस्या नभएको भने होइन। स्थानीय सरकारले कृषकको लागि थुप्रै अनुदानको कार्यक्रम ल्याए पनि वास्तविक कृषकसँग अनुदान नपुग्ने समस्या रहेको छ। कृषिमा थुप्रै सम्भावना देखेर गुल्मीका युवाहरू पछिल्लो समय कृषि र पशुपालनमा आकर्षित बनिरहेका छन्। विदेशबाट आएर कृषि गर्नेलाई स्थानीय सरकारले प्राथमिकतामा राखेको बताइएको छ। अझ कोरोनाबाट प्रभावित भएर विदेशमा रोजगार गुमेर फर्किएकाहरूको नाममा गुल्मीका स्थानीय तहहरूले थुप्रै बजेट पनि विनियोजन गरेका छन्। तर ती अनुदानहरू वास्तविक किसानसम्म पुग्न नसकेको उनीहरूको गुनासो छ। कृषिमा धेरै समस्या छ, जस्तै खानेपानीको समस्या, बिउजलको समस्या, सिँचाइको समस्या छ। स्थानीय सरकारले आफ्नो पहुँचको भरमा अनुदान दिने गर्छन् तर सोही कृषकले अनुदान पाउन सकेको छैन। कृषक हामी जस्ता कृषकले अझै पनि स्थानीय सरकारबाट अनुदान पाउन सकेका छैनौँ। स्थानीय सरकारको सहयोग हुन्छ भन्ने आशमा कृषि सुरु गरेका कतिपय कृषकहरू हाल लगानी डुब्ने डरमा छन्। सिँचाइ, मल अभाव, बिउ अभाव जस्ता समस्याले अधिकांश किसान पिरोलिरहेका छन्। अब यहाँ खानेपानीको अझै समस्या छ। कृषि गर्नलाई बढी सिँचाइ चाहिने तर त्यसमा अब पानीकै सिँचाइकै समस्याले गर्दा जति उत्पादन गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिन्न। सिँचाइ अब गाउँपालिका कुनै त्यो सङ्घ संस्थाले सिँचाइ या खानेपानीको व्यवस्थापन गरिदिए अझै राम्रो हुन्थ्यो। गुल्मीको धुरकोट गाउँपालिकाले कृषि उपजको बजारीकरणमा ग्यारेन्टी गरेको छ भने छत्रकोट गाउँपालिकाले कृषकलाई प्रोत्साहन भत्ता स्वरूप कृषक पेन्सन कार्यक्रमको कार्यविधि पारित गरेको छ। गुल्मी दरबार गाउँपालिकाले बाँझो जमिन राख्नै नपाउने गरी भूमि बैङ्कको स्थापना गरी कार्यक्रम अगाडि सारेको छ। सत्यौती गाउँपालिकाले उन्नत भैँसी किन्नेलाई 50,000 अनुदान सहितका थुप्रै कार्यक्रम ल्याएको छ। मालिका गाउँपालिका सहित प्राय स्थानीय तहले ब्याज अनुदानमा ऋण दिने कार्यक्रम ल्याएका छन् भने इच्छा गाउँपालिकाले सिँचाइको लागि पानीको समस्या समाधान गर्दै
कृषि र पशुपालनबाट अगाडि बढ्ने बताएको छ। स्थानीय तहले कृषकलाई लक्षित गरेर ल्याइएका कार्यक्रमहरूलाई सराहनीय मान्न सकिन्छ। र हामीले खानेपानीमा र सिँचाइमा पहिलो प्राथमिकता राखेर बजेट पनि त्यही अनुसारले बढी विनियोजन गरेको अवस्था छ र कृषकहरूले गर्न चाहे पनि यहाँको सबै भौगोलिक विकटता खानेपानीको समस्याले गर्दाखेरि अलिकति मारमा परेको अवस्था छ र गाउँपालिकाले प्लानिङ बनाएर अब कृषकहरूलाई प्रमोट गर्नुपर्छ कि इस्मा गाउँपालिका उद्योग धन्दा कल कारखाना चल्ने ठाउँ अहिले तत्काल नभएको हुँदा हामीले कृषकहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। पशुपालन र कृषिमै मान्छेलाई बढी आकर्षण गर्नुपर्छ भनेर हामीले यसरी लागेका छौँ। तर यी कार्यक्रमहरू वास्तविक किसानसम्म पुग्न नसक्दा भने कृषकहरू निरुत्साहित बनिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची सहित पक्राउ गरिएका सबैलाई तत्काल रिहाई गर्न माग गरेको छ। म्यानमारको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न बसेको सुरक्षा परिषद बैठकले यस्तो माग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। परिषदका सबै सदस्य मुलुकहरू म्यानमारमा प्रजातान्त्रिक परिवर्तनको पक्षमा रहेको विज्ञप्तिमा जनाइएको छ। सुरक्षा परिषदले म्यानमारमा प्रजातान्त्रिक संस्थाहरू पुनर्स्थापना गर्न, हिंसालाई प्रश्रय नदिन र पूर्ण रूपमा मानव अधिकारको सम्मान गर्न पनि माग गरेको हो। यसअघि म्यानमारका सम्बन्धमा राष्ट्रसङ्घ सुरक्षा परिषदले जारी गर्न लागेको विज्ञप्ति चीनले रोकेको थियो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यसअघि नै म्यानमारको सेनाले गरेको कु पूर्ण रूपमा अस्वीकार्य रहेको बताइसक्नु भएको छ। उहाँले राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय समुदायसँग मिलेर म्यानमारको कु असफल बनाउन सहयोग गर्ने बताउनु भएको थियो। गत सोमबार म्यानमारको सेनाले शक्ति आफ्नो हातमा लिँदै प्रजातन्त्र पक्षधर नेताहरूलाई पक्राउ गरेको छ। अब पालो खेल समाचारको। भारत विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले बलियो सुरुवात गरेको छ। भारतको चेन्नईमा शुक्रबार सुरु भएको 4 मध्ये पहिलो टेस्टमा इङ्ल्यान्डले 3 विकेट गुमाएर 263 रन बनाउँदा पहिलो दिनको खेल सकिएको छ। इङ्ल्यान्डका कप्तान जो रूट 128 रनको शतकीय इनिङ्स खेल्दै अभिजित रहेका छन्। व्यावसायिक खेल जीवनको 100औं टेस्ट खेलिरहेका रूटको यो कीर्तिमानी शतक पनि हो। उनी व्यक्तिगत 98औं, 99औं र 100औं टेस्टमा लगातार शतक बनाउने पहिलो खेलाडी भएका छन्। उनको यो करियरको 20औं टेस्ट शतक पनि हो। इङ्ल्यान्डका ओपनर डम सिबले 87 रनमा आउट भए। अर्का ओपनर रोरी बर्नर्सले 33 रन बनाए। भारतका जसप्रीत बुमराहले 2 तथा रविचन्द्र अश्विनले 1 विकेट लिए। भारत भ्रमणमा रहेको इङ्ल्यान्डले घरेलु टिमसँग 4 खेलको टेस्ट सिरिज खेल्नेछ। टेस्टपछि इङ्ल्यान्ड र भारत बीच 5 खेलको T20 हुनेछ। यस्तै 3 खेलको 1 दिवसीय सिरिज समेत हुनेछ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्युजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेकपा बागमती प्रदेशद्वारा आयोजित बृहत प्रदर्शन सम्पन्न, चुनावी माहौल जस्तो देखिएको भनाई। गाउँ गाउँमा चुनावी नारा से जाने स्थिति बनेको भन्दै कार्यकर्ताहरू उत्साहित। सत्ता स्वार्थमा फँसेका दलको प्रवृत्तिसँगै जनता बहकिँदा दलहरू सुध्रिने अवस्था बन्न सकेन। भाषणमा रमाउने र नेताको गल्ती नदेखाउने प्रवृत्तिले राजनीति नै विकृत बनेको विश्लेषण। मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने स्पष्टोक्ति। विप्लव समूह माथिको प्रतिबन्ध फुकुवा गर्नुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। एमसीसी बारे लागेको नारा घोषित नभएको दावी। सभामुख अग्नि सापकोटाद्वारा संवैधानिक निकायमा भएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। नियुक्ति बदल गर्न माग, आइतबार सुनवाई हुने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची सहित पक्राउ गरिएका सबैलाई तत्काल रिहा गर्न राष्ट्रसङ्घको माग। म्यानमारमा सेनाले गरेको कु अस्वीकार्य। र भारत विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको बलियो सुरुवात।
कप्तान जो रूटको शतकसँगै इङ्ल्यान्डले पहिलो दिनको खेलमा 3 विकेट गुमाएर 263 रन बनायो। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।